हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको प्लेन भन्ने च्याप्टर हेरिरहेका छौँ र अघिल्लो भिडियोमा हामीले प्लेन सम्बन्धी थ्योरी हेऱ्यौँ र यहाँनिर तपाईँहरूले केही प्रब्लम्सहरू म गराउन गइरहेको छु र त्यो एकचोटि भिडियो चाहिँ भिजिट गरेर हेर्नुहोला ताकि यहाँनिरको थ्योरीहरू तपाईँलाई क्लियर होस् है। सो लेट स्टार्ट। के छ त पहिलो क्वेसन, फाइन्ड द इन्टरसेप्ट्स made by plane 2x plus 3y plus 4z is equals to 12 on coordinate axis भनेर सोधिरहेछ। सो यसको सोलुसनमा हामीले के गर्न सक्छौँ, हाम्रो इन्टरसेप्ट्सको फर्ममा के हुन्थ्यो इक्वेसन x plus a y by b plus z by c is equals to 1 हुन्थ्यो हाम्रो इक्वेसन हैन, यो इक्वेसन हुन्थ्यो। सो यस्तो फर्ममा हामीले क्रिएट गर्नुपर्ने हुन्छ यसलाई है। सो यो फर्ममा हामीले इक्वेसन क्रिएट गर्नको लागि के लेख्न सक्छौँ भने हामीलाई गिवन इक्वेसन प्लेन के छ, गिवन इक्वेसन अफ प्लेन इज के छ त भन्दा म तपाईलाई कसरी लेख्ने हो, एन्सर कसरी लेख्ने हो त्यो पनि देखाइरहेको छु। यहाँनिर के छ 2x plus 3y plus 4z is equals to 12 दिएको छ। सो यहाँनिर अब यसलाई के लेख्न सकिन्छ, अर 12 लाई यतापट्टि लगियो भने 2x by 12 plus 3y by 12 plus 4z by 12 is equals to 1 और के हुन्छ त x by 6 plus y by 4 plus y by 3 is equals to 1 हुने भयो। ठीक छ, यसलाई इक्वेसन 1 लेखौँ अनि comparing equation 1 with x by a plus y by b plus z by c is equals to 1 गऱ्यौँ भने हामीले के पाउँछौँ, x इन्टरसेप्ट a भनेको कति पाउँछौँ 6 पाउँछौँ। त्यसै गरी y इन्टरसेप्ट b भनेको 4 पाउँछौँ। त्यसै गरी z इन्टरसेप्ट अथवा c भनेको कति पाउँछौँ 3 पाउँछौँ। ठीक छ, हाम्रो त्यो इक्वेसन यो इक्वेसन तपाईले याद गर्नु पर्यो, यो फर्ममा बनाउनु पर्यो, यता 1 राख्ने र x y z को डिनोमिनेटरको भ्यालुहरुले चाहिँ यिनीहरुको इन्टरसेप्ट दिने काम गर्छ। ठीक छ, नेक्स्ट क्वेसन के छ, रिड्युस द इक्वेसन 4x plus 8y plus 8z is equals to 9 to normal form and also determine the direction cosines of the normal and length of the perpendicular to it from origin। सो यसले के सोधिरहेछ, जुन हामीले इक्वेसन दिएको छ यो इक्वेसनको चाहिँ के गर्नु पर्यो, हामीले यसलाई नर्मल फर्ममा कन्भर्ट गर्नु पर्यो र जुन परपेन्डिकुलर छ त्यसको अथवा नर्मल छ त्यसको डाइरेक्सन कोसाइन्स पनि भेट्नु पर्यो र लेन्थ अफ परपेन्डिकुलर, यो परपेन्डिकुलरको लेन्थ पनि भेट्नु पर्ने हुन्छ। सो परपेन्डिकुलरको इक्वेसन के हुन्छ त lx प्लस my प्लस nz इज इक्वल्स टु p को फर्ममा हुन्छ जेनरली हैन। सो अब यसको लागि हाम्रो फर्मुला तपाईले याद गर्नुपर्ने हुन्छ। सो सुरुमा हामीले लेखौं कि द गिवन इक्वेसन अफ प्लेन इज, गिवन इक्वेसन अफ प्लेन इज कति छ त 4x plus 8y plus 8z is equals to 9 छ इक्वेसन 1। अब यसको बोथ साइड्समा 4 स्क्वायर प्लस 8 स्क्वायर प्लस 8 स्क्वायरले डिवाइड गर्दाखेरि यो डाइरेक्सन कोसाइन्समा चेन्ज हुन्छ, lmn मा चेन्ज हुन्छ। ठीक छ, सो डिवाइडिङ बोथ साइड्स अफ 1, डिवाइडिङ बोथ साइड्स अफ इक्वेसन 1 बाई के त 4 स्क्वायर प्लस 8 स्क्वायर प्लस 8 स्क्वायर इज इक्वल्स टु 144 आउँछ, यो भनेको 12 हुन्छ। वी गेट हामीले के पाउँछौँ त यहाँ 4x बाई 12 प्लस 8y बाई 12 प्लस 8z बाई 12 इज इक्वल्स टु 9 बाई 12 और के पायौँ त यहाँनिर x बाई 3 प्लस 2 बाई 3y प्लस 2 बाई यहाँनिर 2 बाई 3 नै पायौँ है, 2 बाई 3 z इज इक्वल्स टु 3 बाई 4 पायौँ। अब यो चाहिँ के हो त नर्मल फर्मको इक्वेसन हो। ठीक छ, यो हाम्रो नर्मल फर्मको इक्वेसन हो। सो फर डाइरेक्सन कोसाइन्स, अब फर दिस इज कम्पेयरिङ, यसलाई इक्वेसन 2 भनेर लेखौँ, कम्पेयरिङ इक्वेसन 2 विथ के गर्नु पर्यो त lx प्लस my प्लस nz इज इक्वल्स टु p सँग कम्पेयर गर्दा
L को भ्यालु 1/3 भयो, M को भ्यालु 2/3 भयो, N को भ्यालु कति भयो 2/3 भयो र परपेन्डिकुलर भनेको कति भयो 3/4 भयो। ठीक छ। सो यो तीनटा भनेको डिरेक्सन कोसाइन्स भयो, P = 3/4 हुन गयो। ठीक छ। यहाँनिर कुनै बेला माइनसको कन्डिसनहरु केही आउला, हो त कन्डिसनमा हामी त्यो प्रब्लमहरुसँग पनि कसरी डिल गर्न सकिन्छ त्यो कुरा पनि हेर्छौं है, टेन्सन लिनु पर्दैन। सो नेक्स्ट क्वेशन हेरौं। फाइन्ड द इक्वेसन अफ प्लेन which makes intercept 2, 3, 4 on x-axis, y-axis and z-axis respectively. So यसको सोलुसन भनेको A भनेको x इन्टरसेप्ट बनाउने 2 भयो, B भनेको y इन्टरसेप्ट 3 भयो, C भनेको z इन्टरसेप्ट 4 भयो। सो हाम्रो इक्वेसन के हुन्छ त भन्दा, सो the equation is के लेख्न सकिम x by a plus y by b plus z by c is equals to 1 और यहाँनिर के लेख्न सकिम x by 2 plus y by 3 plus z by 4 is equals to 1 हुने भयो। सो यहाँनिर एलसीएम लिम भने कति आउँछ त हाम्रो, यहाँनिर 2 3 4 को एलसीएम भनेको 2 1 जा 2 3 2 भने चाहिँ 12 भयो। सो यतापट्टि 12 भयो, यहाँनिर कति हुन्छ 6x plus 4y plus 3z is equals to 1, therefore 6x plus 4y plus 3z is equals to 12 is equation of के भयो त प्लेन हुन गयो। ठीक छ, यति नै हो, सजिलो छ क्वेशन। नेक्स्ट क्वेशन के छ, फाइन्ड द इक्वेसन अफ प्लेन which makes equal intercepts on the axis and passes through the point 2 3 4। सो इक्वल इन्टरसेप्ट बनाउँदो रहेछ, यो जो 70 सालमा सोधेको क्वेशन हो। सो इक्वल इन्टरसेप्ट बनाउँछ भनेपछि A = B = C हुन गयो। सो हामीले के लेख्न सकिम, लेट द इक्वेसन अफ प्लेन which makes equal intercepts। ठीक छ, जसले चाहिँ इक्वल इन्टरसेप्ट्स बनाउँछ B के लेख्न सकिम x by a plus y by a plus z by a is equals to 1 और x plus y plus z is equals to a हुने भयो। सो यसलाई इक्वेसन 1 भनौं। सिन्स इक्वेसन 1 passes through कति त हाम्रो यो इक्वेसन कतिबाट पास हुन्छ 2 3 4 2 3 4। सो के लेख्न सकियो 2 plus 3 plus 4 is equals to a, ठ्याक्कै यो इक्वेसनबाट पास हुन्छ। देयरफोर a को भ्यालु कति भयो 4 3 7 9 हुने भयो। सो इक्वेसन बिकम्स, देयरफोर इक्वेसन 1 के हुन्छ त, इक्वेसन 1 बिकम्स x plus y plus z is equals to 9, जुन चाहिँ हाम्रो इक्वेसन अफ प्लेन हुन जान्छ। ठीक छ, यो चाहिँ हाम्रो इक्वेसन अफ प्लेन हो है। त्यसैगरी नेक्स्ट क्वेसन पनि इम्पोर्टेन्ट छ, यो चाहिँ 69 साल र 72 सालमा सोधेको क्वेसन हो। सो यसले के सोधिरहेछ, फाइन्ड द इक्वेसन अफ प्लेन पासिङ थ्रु द पोइन्ट्स 1 1 0 -2 2 -1 एन्ड 1 to 1 भनेर सोधिरहेछ। सो यसको भ्यालु हामीले कसरी भेट्न सक्छौं होला, यसको भ्यालुज हामीले भेट्न सक्ने भनेको कि त यो इक्वेसनबाट पनि भेटिन्छ। नाउ सरी x y z 1, त्यसपछि 1 1 1 1 0 अनि 1 -2 2 -1 1, यतापट्टि 1 2 1 1 इज इक्वल्स टु 0 हुन्छ। सो यहाँनिर हामीले के गर्न सक्छौं, और x अब 3 मा आयो 1 0 1 2 -1 1 2 1 1, त्यसैगरी माइनस y भनेपछि के हुन्छ, यहाँनिर हाम्रो माइनस y भनेपछि 1 0 1 -2 -1 1 र 1 2 1 हुन्छ। z भनेको कति हुन्छ त, अब z भनेपछि 1 1 1 -2 2 1, त्यसैगरी 1 2 1 हुन्छ र लास्टली 1 छ, जुन 1 भनेपछि के हुने भयो 1 1 0 -2 2 -1 1 2 1 हुन्छ इज इक्वल्स टु 0 हुन गयो। सो यहाँनिर हेरौँ है, त यहाँनिर के गर्न सकिन्छ होला, यहाँनिर हामीले अब यसको भ्यालु त भेट्नै पर्ने हुन्छ। सो यो दुईटा यहाँनिर सबट्र्याक्ट गर्यौं भने, ठीक छ, R2 र R3 सबट्र्याक्ट गर्यौं भने अलिकति सानो बनाउन खोज्दैछु। 1 0 1 यहाँनिर 0
-2 0 आउँछ, यतापट्टि 2 1 1 आयो। यहाँनिर त्यस्तो गर्न सकिन्छ होला त, हेर्नु त एकचोटि कुन चाहिँ भ्यालुमा सकिएला। यहाँनिर हामीले सकिँदैन होला, ल ठिक छ, यसलाई जस्ताको त्यस्तै लेखेँ। सो -2 -1 1 1 2 1 लेखेँ। यतापट्टि जेडमा के गर्न सकिन्छ भन्दा जिरोज भ्यालु कता कता ल्याउन सकिन्छ। ठिक छ, यहाँनिर 1 1 1, यहाँनिर R2 र R3 छ, R2 - R3 गरियो भने यहाँ कति हुन्छ, -3 0 0 1 2 1 हुन्छ। त्यसै गरी लास्टमा के छ त भन्दा यहाँनिर हाम्रो अब हेरौँ, लास्टली हामीले एड गऱ्यौँ यतापट्टि सबट्र्याक्ट गऱ्यौँ भने पनि खासै चेन्ज चाहिँ आउँदैन होला। त्यही पनि C1 र C2 जुन छ, C2 भनेको C2 - C1 गऱ्यौँ भने यहाँनिर 0, यतापट्टि -2 छ, यहाँनिर -4, यहाँ 4 हुन्छ। त्यसै गरी यहाँ 1 1 भयो, यहाँ 0 -1 1 हुने भयो इजिकल्स टु 0। सो यसरी सायद आउन सक्छ है इक्वेसनको भ्यालु। सो यहाँनिर हेरौँ त, सो यो लाइन लिए भने मैले यो लाइनको लिए भने यो भनेको 2 2 हुन्छ। सो अरू भ्यालु 0 छ भनेपछि यहाँनिर x इन्टु -2 लिन्छु। -2 भनेपछि यहाँनिर यो भ्यालु गयो 1 1 2 1 आयो। त्यसै गरी यहाँनिर त अब धेरै भ्यालुजहरू लिनुपर्ने हुन्छ, यसको लागि ठुलो ब्र्याकेट लिएँ मैले। सो यहाँनिर के आउँछ त, यो माथिको लिए भने 1 भित्र -1 1 2 1, त्यसै गरी 0 छ, केही मतलब भएन। त्यसपछि 1 -2 -1 1 2 छ, यो भयो। जेडमा के हुन्छ, जेड भनेपछि यहाँ यो भनेको 2 1, सो -3 भनेपछि यहाँ 3 हुन्छ र भित्र भ्यालु के आइपुग्यो त 3 भनेपछि 1 1 2 1 आइपुग्यो हैन। र लास्टली जुन 1 छ, 1 मा के लेख्न सक्यो, 0 0 छ, पहिलो भ्यालु मात्रै छ। सो यहाँनिर 4 -1 1 1 लेख्न मिल्यो इजिकल्स टु 0। सो भ्यालुजहरू के आउने भयो यहाँनिर हेर्नु त, भ्यालुज भनेको 1 -2 भनेको -1, सो यहाँनिर 2x आउने भयो। यतापट्टि -1 -2 भने चाहिँ -3, त्यसै गरी यहाँनिर -4 + 1 भनेको कति आउँछ, -4 -1 -2 आइपुग्यो। अनि ठिक छ, भ्यालु त ठिकै छ होला, y को ठ्याक्कै यतापट्टि गयो 1 0 1 1 0 1 -2 -1 1 1 1 1 चाहिँ हुन्छ, सरी 1 1 1 चाहिँ हुन्छ है। सो 1 1 1 हुँदाखेरि यहाँनिर 1 हुन्छ हैन, यहाँनिर 1 हुन्छ, यहाँनिर पनि 1 छ र यतापट्टिको -2 यहाँनिर 1 हुन्छ। सो यो भ्यालु कति आउँछ भने -1 -1 -2, यतापट्टि -2 -2 + 1 भनेको -1 आउँछ। ठिक छ, र लास्टली जेडमा के आउँछ त -1 -2 भनेपछि -1 चाहिँ -3 आइपुग्यो र 1 मा के छ हाम्रो 4 + 1 छ 5 हुने भयो। ठिक छ, इजिकल्स टु 0। सो इक्वेसन के आउने भयो, 2x + 3y - 3z + 5 इजिकल्स टु 0 आउने भयो। यो चाहिँ हाम्रो फुल प्रुफ मेथड भयो। ठिक छ, हामीले त 3 वटा पोइन्टवाला फर्स्ट थ्योरीमा इक्वेसन लेखेका थियौँ, यो तरिकाले हामीले गर्न सक्छौँ। मलाई चाहिँ यही तरिका ठिक लाग्छ, किनभने क्याल्कुलेसन अलिकति लेन्दी जस्तो लाग्छ, त्यही पनि इक्वेसन्सहरू सजिलै निकाल्न सकिन्छ यहाँबाट। ठिक छ, सो यसरी चाहिँ भ्यालुजहरू निकाल्न सकिन्छ है। अब यति गरिसकेपछि अर्को मेथड पनि हेरौँ है। अर्को मेथड मैले यतापट्टि गरेँ। अर्को मेथड अनुसार के गर्न सकिन्छ भने हाम्रो इक्वेसन भनेको ax - x1 + b y - y1 + c z - z1 = 0 लेख्न सकिन्छ। ठिक छ, ax + by + cz + d = 0 छ। त्यसै गरी एउटा पोइन्ट हामीले हाल्यौँ भने ax1 by1 cz1 + d = 0 हुन्छ। अब यो दुईटालाई सबट्र्याक्ट गरेर यो इक्वेसन आयो। सो
हाम्रो इक्वेसन सुरुमा 110 बाट पास हुन्छ। सो 110 बाट पास भएपछि के हुन्छ त यहाँनेरि -1 यहाँनेरि -1 यहाँनेरि cz = 0 हुन्छ, यसलाई 1 भनिन्छ। त्यसै गरी अब एकचोटी के हुन्छ त प्लेन पासेस थ्रु, अब प्लेन पासेस थ्रु कुन पोइन्ट हो त -2 to -1 एन्ड 1 to 1 बाट पास हुन्छ। सो एउटा भ्यालु हालेर अर्कोचोटि हेरौँ। यहाँनेरि सुरुमा -2 to -1 हालौँ, अर्कोचोटि 1 to 1 हालौँ है। सो त्यो हाल्दाखेरि के हुन्छ, -2 हाल्दाखेरि यहाँनेरि -3a यतापट्टि +b -c = 0 भयो, सेकेन्ड इक्वेसन भयो। अर्कोचोटि हाल्दा 1 - 1 यहाँ 0 आयो, यतापट्टि 0a अनि यहाँनेरि b मा के आउँछ, b आउँछ, cz मा c = 0 आउँछ, 3 भयो। अब यो इक्वेसनलाई सल्भ गरौँ। सल्भिङ 2 and 3 साइमल्टेनियसली, ठिक छ। 2 र 3 लाई साइमल्टेनियसली सल्भ गर्ने भने के हुन्छ, यहाँनेरि a बाई यहाँनेरिको मेथड भनेको तपाईले -3 लेख्नुहुन्छ, कोफिसिएन्ट एबीसी को कोफिसिएन्टहरु 31 -1 -31 लेख्नुहुन्छ, त्यसपछि 0 1 1 0 1 लेख्नुहुन्छ। सो यो पहिलो छोड्नु भयो, 1 1 1 into 1 minus 1 into -1 भयो, इजिकल्स टु b बाई यो छोडेर -1 into 0 minus 1 into -3 भयो। त्यसपछि c मा के हुन्छ, c मा हाम्रो -3 into 1 minus 0 into 1 भयो हैन, इजिकल्स टु k लेख्नु। सो यहाँनेरि के आउँछ, a बाई 2 आउँछ, यतापट्टि b बाई 3 आउँछ, र लास्टली c बाई -3 इजिकल्स टु k आउँछ। सो a को भ्यालु 2k, b को भ्यालु 3k र c को भ्यालु -3k आयो। अब यो भ्यालु चाहिँ हामीले इक्वेसन 1 मा सब्स्टिट्युट गर्छौं। यहाँनेरि सब्स्टिट्युट गर्यौं भने के आउँछ, 2k x - 1 प्लस 3k y - 1 अनि -3k z इजिकल्स टु 0 आउँछ। अब यहाँनेरि यो भ्यालु आइपुग्यो। सो के हुने रहेछ त अब, सो यति भ्यालु आइसकेपछि के हरु सबै फाल्दियौ, के सबै फाल्यौं भने के आउँछ, 2x आयो हैन, के लाई कन्स्ट्यान्ट, यो के लाई चाहिँ यतापट्टि पठाइदियौ, 2x - 2 प्लस 3y - 3 minus 3z इजिकल्स टु 0 भने 2x प्लस 3y minus 3z minus 5 इजिकल्स टु 0 आयो। सो दुईतिरैबाट एउटै खालको भ्यालु आयो। यहाँनेरि चाहिँ हामीले एउटा पोइन्टबाट पास हुँदाखेरि प्लेन बीचको एउटा इक्वेसन लेख्यौं सुरुमा हैन, एनी इक्वेसन अफ प्लेन पासिङ थ्रु यति भनेर यो दुईटालाई सबट्र्याक्ट गरेर लेख्यौं यहाँनेरि, अनि त्यसपछि सल्भ गर्दाखेरि अगाडिकै जस्तो एन्सर आयो। सो तपाईले जुनै मेथड फलो गरे पनि केही फरक पर्दैन। अब अर्को क्वेशन के छ भने, सो दैट द 4 पोइन्ट्स, जुन पोइन्ट्सहरु दिएको छ यो 4 पोइन्ट्सहरु चाहिँ कोप्लानर हुन्छ भनेर देखाएको छ। कोप्लानर भन्नुको मतलब के भयो, एउटै प्लेनबाट पास हुने। सो यहाँनेरि अगाडिको जस्तै तपाईहरुले कि त सिधै यो चारवटा पोइन्टलाई डिटर्मिनेन्टको रूपमा लेखेर जस्तै यसरी 0 -1 -1 1 लेख्ने, 4 5 1 1 लेख्ने, 3 9 4 1 लेख्ने र -4 4 4 यहाँनेरि 1 लेख्ने र यसलाई 0 प्रुभ गर्नु भयो भने यो चाहिँ के हुन्छ, कोप्लानर हुन्छ। ठीक छ, हामीले जुन माथिको तीनटा पोइन्ट्सबाट इक्वेसन अफ प्लेन भेट्यौं त्यो पोइन्टको यो फर्मुला लाएर पनि गर्न सकिन्छ। अर्को तरिका भनेको माथिको मेथड युज गर्ने। कसरी युज गर्ने भन्दा सुरुमा यो तीनटा पोइन्ट्सहरुबाट प्लेनको इक्वेसन भेट्ने र लास्टली यो -4 4 4 ले चाहिँ त्यो प्लेनको इक्वेसनलाई सपोर्ट गर्छ कि गर्दैन हो त्यो हेर्ने। ठीक छ, यसले सपोर्ट गर्यो भने के भयो त यो पोइन्ट्सहरु कोप्लानर हुने हो अथवा एउटै प्लेनमा पास हुने हो। सो तपाईले यो तरिका अपनाउँदा पनि हुन्छ, म अर्को तरिका लेख्दिन्छु, यो तरिका पनि फुल प्रुफ हो, करेक्ट हुन्छ। सो सजिलो पनि छ यो माथिको तरिका। सो एकचोटी गर्नु होला है, गरेर कमेन्ट गर्नु होला। सो सोलुसन लेख्दाखेरि एनी इक्वेसन अफ प्लेन थ्रु के त थ्रु दी पोइन्ट 0, -1, -1 इज के हुन्छ, a x - 0 प्लस b y + 1 त्यसपछि c z + 1 इजिकल्स टु 0 हुन्छ। यसलाई इक्वेसन 1 भनौं। अब यो इक्वेसन कुनबाट पास हुन्छ, इट विल पास थ्रु। ठीक छ, हामी प्लेनको इक्वेसन निकाल्न खोज्दै छौं। इट विल पास थ्रु 4 5 1
एन्ड 394 यो दुईटाबाट पास हुन्छ। सो यति पास भइसकेपछि हामीले के लेख्न सक्छौँ, दुईटा इक्वेसन बनाउँ। सुरुमा 451 बाट पास हुँदाखेरि एबिसी को एउटा फर्म आउँछ, त्यसपछि 394 बाट पास हुँदा अर्को फर्म आउँछ। सो यहाँनिर 4 - 0 भने चाहिँ 4a भयो, 5 + 1 भने चाहिँ 6b भयो, त्यसपछि 2c = 0 यसलाई 2 मानियो। त्यसपछि 394 पास हुँदाखेरि 3a आयो प्लस 10b आयो प्लस 5c = 0 आयो, यसलाई थर्ड मानियो। अब सल्भिङ इक्वेसन 2 and 3 साइमल्टेनियसली। ठीक छ, सल्भिङ इक्वेसन 2 and 3 साइमल्टेनियसली हामीले के पाउँछौँ त, a बाई यहाँनिर अब मैले यतापट्टि लेखेँ 46246 र यतापट्टि 3 10 5 3 10। तपाईहरुलाई मजाले आउँछ जस्तो लाग्छ। यो 30 - 20 भनेको 10 हुन्छ, यो छोडियो, यो मल्टिप्लाई माइनस यसको मल्टिप्लिकेसन। सो 30 - 10 भनेको 10, b मा यो छोडियो, यो इन्टु यो माइनस यो इन्टु यो। सो 6 - 20 भनेको कति हुन्छ, -6 - 20 भने चाहिँ -14 हुने भयो। त्यसैगरी c डिवाइडेड बाइ यो क्यान्सल भयो, यो इन्टु यो 4 × 10 - 6 × 3। सो 40 - 18 भनेको कति हुन्छ, 22 हुन्छ, इजिकल्स टु के सपोज गर्यो। अब यहाँनिरको इक्वालिटी पार्ट काटौँ, 5 - 7 इजिकल्स टु c बाई 11 इजिकल्स टु के हुने भयो। सो a इजिकल्स टु 5k, b इजिकल्स टु -7k र c इजिकल्स टु 11k हुने भयो। अब यो भ्यालु जरी इक्वेसन 1 मा सब्स्टिट्युट गरौँ। सो सब्स्टिट्युटिङ a b c इन इक्वेसन 1 मा सब्स्टिट्युट गर्यौं भने हामीले के पाउँछौँ त, 5k x - 0 प्लस माइनस आयो -7k y + 1, त्यस्तै गरी यहाँनिर 11k z + 1 इजिकल्स टु 0। सो यहाँनिर 5x के सबै हटाइदिउँ, 5x - 7y - 7 प्लस 11z + 11 इजिकल्स टु 0 आयो। सो यहाँनिर 5x - 7y प्लस 11z प्लस यहाँनिर के आयो 4 इजिकल्स टु 0 आउनु भयो। यो चाहिँ हाम्रो के भयो, प्लेनको इक्वेसन भयो। अघि मैले सुरुमा भनेको जुन मेथड छ त्यो मेथडबाट गर्दा पनि यही एन्सर आउनु पर्यो है। ठीक छ, सायद यही नै एन्सर नै आउँछ होला। सो अब नेक्स्ट क्वेसन तिर ध्यान दिउँ, के छ, फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु द पोइन्ट 3 - 4 5 एन्ड प्यारलल टु द प्लेन 3x - 4y + 5z = 7 भनेको छ। सो एउटा यस्तो प्लेनको इक्वेसन भेट्नु पर्यो जुन चाहिँ यो प्लेनसँग प्यारलल छ र माथिको एउटा पोइन्टबाट पास हुन्छ। ठीक छ, सो प्यारलल हुने बित्तिकै के भयो त, अरु सबै सेम हुन्छ, यो कन्स्ट्यान्टको भ्यालु डिफरेन्ट हुन सक्छ। ठीक छ, यो कन्स्ट्यान्टको भ्यालु बाहेक अरु भ्यालु सेम हुन्छ। सो सोलुसनमा एनी इक्वेसन अफ प्लेन प्यारलल टु गिवन प्लेन के छ, 3x - 4y + 5z = 7 चाहिँ यसलाई इक्वेसन 1 मान्यो भने इज के हुन्छ त, 3x - 4y + 5z यहाँ 7 हो इजिकल्स टु के हुन्छ। ठीक छ, कन्स्ट्यान्टको भ्यालु मात्रै डिफरेन्स आउँछ, अरु केही पनि डिफरेन्स आउँदैन। सो अर्को के कुरा दिएको छ, यो हाम्रो इक्वेसन अफ प्लेन हो। अब यहाँ के को भ्यालु भेट्नको लागि 3 - 4 5। सो इक्वेसन 2 के हुन्छ त, passes through 3, -4, 5। सो यहाँबाट पास हुन्छ। सो के हुन्छ त्यो इक्वेसन 3 3 जा 9, 4 × -1 भनेको -16, -16 यहाँनिर +16 भयो, यतापट्टि 5 × 5 25 इजिकल्स टु के भनेपछि के को भ्यालु कति हुन गयो, 50। कति हुन्छ त, 50 हुन्छ। सो इक्वेसन अफ प्लेन के हुने भयो त, अब 3x - 4y + 5z = 50 चाहिँ हाम्रो इक्वेसन अफ प्लेन हुन जान्छ। ठीक छ, सजिलो छ, केही गाह्रो छैन। नेक्स्ट क्वेसन भनेको के छ, सो दैट द इक्वेसन टु द प्लेन थ्रु AB गामा एन्ड प्यारलल टु द प्लेन AX + BY + CZ इज AX + BY + CZ = A गामा, यो भनेर दिएको छ। सो यसको सोलुसन हामीले के लेख्न सक्छौं त भने अगाडिकै जस्तो क्वेसन भयो। सो सोलुसन भनेको इक्वेसन
of plane parallel to equation of plane parallel to given equation के छ त given equation ax plus by plus cz is equals to 0 छ यसलाई इक्वेसन 1 मान्यो भने इज के हुन्छ त ax plus by plus cz is equals to के हुन्छ यसलाई इक्वेसन 2 मान्यो अब इक्वेसन 2 passes through के हो त इक्वेसन 2 passes through अल्फा बीटा गामा सो के भयो त हाम्रो इक्वेसन 2 सो a अल्फा प्लस b बीटा प्लस c गामा इज इक्वल्स टू k को भ्यालु भयो पुटिङ भ्यालु अफ k इन इक्वेसन 2 इक्वेसन 2 मा मैले k को भ्यालु हाले नि के भेट्छु त ax प्लस by प्लस cz इज इक्वल्स टू a अल्फा प्लस b बीटा प्लस c गामा भेटिन्छ जुन चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने कुरा हो हैन एकदमै सजिलो छ प्यारलल हुँदाखेरि जस्ट इधरको कन्स्टेन्टको भ्यालुमा डिफरेन्स हुन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है सो यसरी यो पोइन्ट्सहरु हामीले याद गर्न सक्छौं अब अर्को एउटा क्वेशन छ फाइन्ड द एंगल बिट्विन द प्लेन्स सो यहाँनेरि एंगल बिट्विन द प्लेन्स सोधेको छ हाम्रो फर्मुला cos थीटा इज इक्वल्स टु यहाँनेरि a1 a2 plus b1 b2 plus c1 c2 divided by यहाँनेरि a1 स्क्वायर अनि यहाँनेरि समेसन a2 स्क्वायर यो फर्मुला याद गर्नुपर्ने हुन्छ यो चाहिँ प्लेन्सहरु बीचको इक्वेसन हो सो यहाँनेरि के गर्न सकिन्छ सोलुसन प्रोसेस वाइज जाउँ सोलुसन भनेको के लेख्न सकिन्छ गिवन इक्वेसन अफ प्लेन्स आर द इक्वेशन्स of planes equations of planes are के छ त हाम्रो x plus 2y plus z plus 7 is equals to 0 यसलाई 1 मानौ यतापट्टि 2x plus y minus z plus 13 is equals to 0 छ यसलाई 2 मानौ so if theta is the required angle between planes ठीक छ theta is required angle between planes हो भने के गर्न सकिन्छ then cos theta is equals to a1 a2 plus b1 b2 plus c1 c2 divided by हाम्रो a1 square plus b1 square plus c1 square into a2 square plus b2 square plus c2 square हुन्छ सो यहाँनेरि a1 b1 c1 भनेको यसको कोएफिसिएन्टहरु हो सो यहाँनेरि a1 भनेको 1 हुन्छ a2 भनेको 2 हुन्छ b1 भनेको 2 हुन्छ b2 भनेको 1 हुन्छ त्यसैगरी c1 भनेको 1 हुन्छ c2 भनेको -1 हुन्छ अब a1 स्क्वायर भनेको 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 1 स्क्वायर इन्टु यतापट्टि 2 स्क्वायर प्लस 1 स्क्वायर प्लस -1 को स्क्वायर हुने भयो सो कति आउँछ 2 + 2 भनेको 4 यो भनेको 3 आयो यतापट्टि 3 अनि यो भ्यालु भनेको 2 स्क्वायर भनेको 4 4 5 6 भयो यहाँनेरि √6 इन्टु यो भनेको √6 आयो कति आयो त 3/6 भनेको 1/2 आयो देयरफोर cos थीटा इज इक्वल्स टु cos 60 हो नि त हैन 1/2 को 60 हो देयरफोर थीटा भनेको कति आयो π/3 आउन गयो सो यो a1 a2 b1 b2 भनेको यहाँको कोएफिसिएन्ट हो a1 भनेको x को कोएफिसिएन्ट b1 भनेको y को कोएफिसिएन्ट c1 भनेको z को कोएफिसिएन्ट a2 भनेको पनि त्यसरी नै कोएफिसिएन्टहरु जित्ने र यिनीहरुको स्क्वायर गर्दिने यहाँ यसरी तल गरेको स्क्वायर गर्दिने है अब नेक्स्ट क्वेशन गरिसकेपछि त टोटली नै थाहा हुन्छ होला सो यहाँ मैले सिधै फर्मुला लेखे cos थीटा इज इक्वल्स टु a1 a2 प्लस b1 b2 प्लस c1 c2 डिवाइडेड बाइ a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर यतापट्टि a2 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 स्क्वायर सो a1 भनेको 1 हुने भयो a2 भनेको 3 हुने भयो b1 भनेको 2 हुने भयो b2 भनेको 3 हुने भयो c1 भनेको 3 हुने भयो c2 भनेको 1 हुने भयो र यतापट्टि के छ त a1 स्क्वायर हुन्छ 1 स्क्वायर 2 स्क्वायर प्लस 3 स्क्वायर हुने भयो यतापट्टि 3 स्क्वायर प्लस -3 स्क्वायर प्लस 1 स्क्वायर हुने भयो सो यहाँनेरि कति आयो 3 - 6 + 3 यहाँ 0 आयो यतापट्टि जे आए पनि भ्यालु 0 हुने भइहाल्यो सो तल लेख्दिन त्यही पनि
तलतिरको भ्यालु 14 इन्टु 19 आउँछ इजिकल्स टु 0 आयो। देयरफोर cos थीटा इजिकल्स टु cos 0 कति बेला हुन्छ 90 डिग्रीमा। देयरफोर थीटाको भ्यालु कति भयो त 90 डिग्री हुने भयो। सो यसरी चाहिँ हामीले यहाँनिर केही प्रब्लम्सहरु सल्भ गर्यौं हैन। सजिलो थियो क्वेशन्सहरु। मैले तपाईलाई तिनीहरुको अल्टरनेटिभ मेथड्सहरु पनि सिकाए हैन। त्यो अल्टरनेटिभ मेथड्सहरु पनि तपाईले याद गर्न सक्नुहुन्छ। ठीक छ। र यो प्यारललको कन्डिसनहरु पनि याद गर्नु होला कसरी प्यारलल हुन्छ भन्ने। सो यसरी चाहिँ तपाईले यो प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ है। सो अझै कतै बुझ्नु भएन अथवा कतै कन्फ्युजन छ भने हामीले सोध्न सक्नुहुन्छ। आजको लागि यति नै। अर्को पार्ट हामी लिएर आउँछौं यसको सम्बन्धी। सो थ्यांक यू फर वाचिङ।